Hello guys, welcome back to our channel. So by the title, tapailai thapai sagnu bhayo aaj hamile ke bhancha spicy 3x spicy Korean chaucho ko review bhanu na review garna la chhau ani jios maile pani yo pahilo chuti khan lago hai yo noodle chai dekhai dinu la asto chha hai tapai pani pahilo chuti hain ta first time yo khana lago pahilo chuti ho छोरीले खाऊ भनेर अनि यसो मैले पनि खाएको छैन गाइसहरुलाई यसो रमाइलो गरेर त्यही त टेस्ट गर्नु पर्ला है अनि के कस्तो हुन्छ रिभ्यू तपाईहरुलाई दिन्छु यो चाहिँ एकदम पिरो हुन्छ भने सुनेथे हैन त्यो खानु चाहिँ सक्ने हो कि नसक्ने त्यही त 2x त 2x पनि कस्तो पिरो हुन्छ है त्यो झन् 3x अब झन् पिरै हुन्छ होला त्यही हो अब हामी चाहिँ अब खानला छौ है इन्जोय गर्दिनु होला भिडियो एन्ड सम्म हेर्दिनु होला र जजोले सब्स्क्राइब गर्नु भएको छैन हाम्रो च्यानललाई सब्स्क्राइब गर्दिनु होला भिडियो मन पर्यो भने लाइक गर्दिनु होला त्यही हो भिडियो एन्ड सम्म हेर्दिनु होला है आलुमै सक्छ यसको चाहिँ यस्तो दुईटा आउँछ है यो 2x को जस्तै छ आलु आलु पिरो हुन्छ है यो त हेर्दै यस्तो होइन हाल्नु न यो फेरि मिठो हुँदैन नि त बास्ने मिठो है बास्ने चाहिँ मिठो आइरहेछ अझै मिक्स गर्छु है एकदम गर्मी भइरहेछ है गर्मी छ है त्यही त गर्मी धेरै छ गाइजहरू ए अनि के छ भन्दै बिर्सेन नि त यहाँ विङ्स छ है मेरो लागि चाहिँ अनि मेरो लागि अन्डा चाहिँ अन्डा छ है अन्डा उसिनेको छु उहाँले चिकन खानुहुन्न त्यही भएर हजुर अनि पिरो हुन्छ भने हामीले सलाद पनि ल्याएको छौँ काँक्रा पानी पानी छ डर लाग्नु यो त एकदम पिरो हुन्छ हुन्छ आलु होइन यो हाल्नु भएन अहिले पछि हाल्दैन नि त पहिला हाल्नु केही हुँदैन हालिसके पहिला काँक्रा खाउँ है खानु खानु है पेट पोल्छ फेरि चिसो काँक्रा खाउँ यस्तो गरिदिनु है म त पेट पोल्ला यो चाहिँ हाम्रो अहिले आजको डिनर हो है डिनरमा यस्तो पिरो खान नहुने हो त्यही पनि अब तपाईँहरूको लागि है गाईहरूलाई यसो ल भयो बास्नु यस्तो मिठो क्या अगाडिबाट देखाइन्छ यस्तो माय गॉड यस्तो पिरो म यसो अन्डा तिनवटा खान्छु बसी नै आइसक्यो मलाई अब यो खाएको चाहिँ हामी रिभ्यू पनि दिन्छौँ है कस्तो छ के छ अब यो पहिलोचोटि खानु लाग्यो यो मार्केटमा अब अहिले भर्खर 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 भन्नाले अब एक दुई महिना भइसक्यो आउँदा आएको तर हामीले चाहिँ पहिलोचोटि नै खाँदैछ पहिलोचोटि हो त्यही भएर गर्मी हुन्छ कतिको पिरो छ ट्राई गरौँ है ल त गाइज लिउँ है खानु खानु ल चियर्स एकचोटि एकचोटि चियर्स ठुलो बाइट छ यहाँ फेरि चियर्स चियर्स र पहाइ पहा चियर्स ल चियर्स डोलाम आमामामा के हो ठिक छ गाइज कस्तो पिरो कस्तो पिरो रहेछ है ठिकै छ त्यति साह्रो छैन मेरो विङ्स यस्तो छ गर्मीमा है यस्तो पिरो खाइरहने के हुने वा पिलाइन होला रामायण जस्तो रहेछ है रामायण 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 नै हुँदै हो कोरियन रामायण थाहा छ हामीलाई थाहा छ नि पिरो त्यस्तै हुँदो रहेछ रामेन जस्तै है रामेन नै हो यो
यो पिरो चाहिँ अलि बढेर आएको के यो रामेन नै हो के Piro. Gamma dollar horse and hide around. On the upper pillar. Oh, come for it. That's a bit of a show. मिठो चाहिँ एकदम मिठो छ है फेरि पिरो खानेहरूको लागि चाहिँ है ठिक मिठो त धेरै मिठो छ गाइस चक्करै लाग्ने पिरो रहेछ रेङ्गाटै लाग्ने पिरो रहेछ गाईहरू धेरै पिरो ओ माइ गॉड पसिनै पसिना भएको अन्त मुखै रातो भयो बट पिरो धेर खानु सक्नु हुँदैन भने चाहिँ नहानु होला है यो सक्दैन रिनाटो पनि लाग्ला छ पसिना होइन पसिना हबे पिरो पनि मेरो मुख हेर्न मेरो यहाँ अघि कस्तो थियो अहिले गाईहरू ल्याएर खानुहोस् है पिरो खानु सक्नेले मात्रै खानु नसक्नेले सक्दैन हामी खान सक्नेलाई त पिरो भएर यहाँ कस्तो छ खाइसक्नु पर्छ यो
Oh my god, mukh hai na tu. Piro hai ke sachi hai. To ma bhanda piro khane manche chha piro hai. Hai? Malai ta mitho bhayo aaja piro. Kasto karin la jasto bhayo dimagma. No, I'm very nice. Got a baby, no honey. Honey, can you? No honey, hold it. Dog, my kid, you call it last about my legs. I didn't know this. What did she do? What kind of chocolate? But the Fiesta Rato, Peter, in. You upgrade your head in that. I could go your gun and sop a bog, is that? No home on him. You peer on a honey man circle like you, no honey, right? No, we got on there. I'll meet up. Hide anybody, mother, if you go. Mother, did he got on, sir? Mother shall dinner, guys. Beat puller. Will you try it in my garden, sir? Sun or handsome. Last year, handsome. You're talking to my handsome. I'm out of a lunny hand. As a mother, cost one or so on Sahe. First and last way, that we go. What? Mirror bunny. What about the hand? What? Bye bye, God in Sumata, you chow chow like you chow chow like bye bye, God in your no hand. Gasty wounds at the end. I am in some guesty walk, but select them down. Gasty wounds, gasty wounds, and high the end. कमेन्ट गर्दिनु होला यो भिडियो मन पर्यो भने चाहिँ तपाईहरुले लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन नि सब्स्क्राइब पनि गर्नु होला अगाडि बढाइदिनु होला सो यति भन्दै आजको भिडियो चाहिँ एन्ड गर्नु पर्ला है त्यो तीन जेलको लागि चाहिँ एकदम सेफ भएर बस्नु होला अनि एकदम खुशी भएर बस्नु होला है त आजको लागि चाहिँ धेरै माया गर्दिनु होला बाइ बाइ